सबैजनालाई जय मसीह। तपाईहरु सबैजनालाई म आज परमप्रभुको दिन यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र हामी आज यसको 11वां एपिसोडमा छौं अनि तपाई अनि हामी हरेक पल्ट यो दिन यही समयमा हाम्रो भेट भइकन हामीले प्रभुको कुरा सिक्ने मौका पाएका छौं अनि म विश्वास गर्छु प्रभु तपाईसँग केही कुरा बोलिराख्नु भएको छ, तपाईले केही कुरा सिकिराख्नु भएको छ भनिकन। अनि जब पनि एउटा बालक जन्मिन्छ, त्यो बालक जन्मेर कहिले पनि हुर्केन, त्यो बालक नै सधैँभरि रह्यो भने चाहिँ त्यसलाई चाहिँ हामी सामान्य बालक भन्दैनौँ, तर त्यससँग केही घटी छ, त्यससँग केही कमी छ भनेर हामी थाहा पाउँछौँ। तर त्यो बालक जन्मिएपछि चाहिँ हुर्किन पर्ने हुन्छ। इङ्ग्लिसमा एउटा भनाइ छ, ग्रोइङ इज नट एन अप्सन, इट इज अ मस्ट। हुर्किनु भन्ने कुरा चाहिँ चुनावको कुरा होइन। म हुर्किँदिनँ भनेर कसैले पनि भन्नु मिल्दैन, तर हुर्किनु चाहिँ मान्छे पर्छ नै पर्छ, किनभने परमेश्वरले मानिसलाई त्यसरी नै बनाउनु भएको हो। यदि कुनै पनि व्यक्ति जन्मेर हुर्किँदैन, ऊ बढ्दैन भने चाहिँ उसको जीवनमा केही घटी कमी रहेको हामीले थाहा पाउँछौँ। त्यस्तै प्रकारले आत्मिक जीवनमा पनि जब हामी जन्मिन्छौँ अनि जन्मिएपछि चाहिँ हामी हुर्किनु पर्नेछ। परमेश्वरको वचन यूहन्ना 1:12 हामीलाई भन्छ, जसले यीशु ख्रीष्टलाई विश्वास गर्छ तिनीहरू सबैजनाले चाहिँ परमेश्वरको सन्तान हुने हक पाएको छ। अब हक पाएपछि चाहिँ हामी सन्तान भयौँ, प्रभुको घरानामा जन्म्यौँ। तर त्यो कथा त्यतिकै सिद्धिँदैन, तर दिन प्रतिदिन हामी बढ्नु पनि पर्ने आवश्यकता छ। गलाती 4:1 भन्छ, जबसम्म एउटा बालक हुर्किँदैन अनि त्यो बालक नहुर्किन्जेलसम्म चाहिँ त्यो घरको नोकर अनि दास र त्यो घरको छोरामा कुनै पनि भिन्नता हुँदैन, किनभने त्यो छोरा कहिले पनि हुर्केन अनि उसको बुवाले उसलाई अधिकार सुम्पिन सक्दैन, उसलाई कुनै ठुलो कुराको निर्णयहरू लिन लाउन सक्दैन, किनभने त्यो दास हुर्केको छैन। अनि यो वचनद्वारा हामी के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ तपाईँ अनि मेरो जीवनमा हामी हुर्कन आवश्यक छ। विश्वासको जीवन पनि त्यही हो। तपाईँले प्रभुलाई विश्वास गर्नुभयो, कतिजना मान्छेले ठुलो धाक दिन्छ अनि भन्छ म त बहुत पुरानो विश्वासी हो, म त 10 वर्ष 15 वर्ष पुरानो विश्वासी हो भनिकन उनीहरूले भन्ने गर्छ अनि त्यो एकदमै असल छ। तर म तपाईँलाई आज सोध्न चाहन्छु, तपाईँ 10 वर्ष तपाईँ 15 वर्षको हुँदाखेरि तपाईँले अझै पनि आमाको दुध नै खाइराख्नु भएको बालक हो भने चाहिँ त्यो कस्तो देखिन्छ त? अन्त त बाइबलले हामीलाई भन्छ हामी सधैँभरि बालक नै भइरहँदैनौँ, तर हुर्किन जरुरी छ। हिब्रूको किताबमा पौलले 6 अध्यायमा हामीलाई भनेको छ कि अब हामीले त्यो आधारभूत सिद्धान्तको कुराहरूलाई छोडेर हामी चाहिँ सिद्धतातर्फ बढ्न आवश्यकता छ। बाइबलले हामीलाई घरिघरि हाम्रो पवित्रतालाई सिद्ध पार्ने कुरा गरेको छ अनि हाम्रो विश्वासलाई पनि अति पवित्र विश्वासमा परिणत गर्ने कुरा गरेको छ। बाइबलले हामीलाई धेरैपल्ट हामी यो भनेर बस्छौँ कि कोही पनि सिद्ध छैन, कोही पनि कसैले पनि सिद्धतालाई हासिल गर्न सक्दैन। हो, एक प्रकारले त्यो कुरा ठिकै हो, तर यदि त्यो असम्भव भएको भए बाइबलले पवित्रतालाई सिद्ध पार भनिकन हामीलाई भन्ने थिएन। हामी जब कोरिन्थीको किताबलाई पढ्छौँ, कोरिन्थीको किताबमा हामी यो वचनलाई भेटाउँछौँ, पवित्रतालाई सिद्ध पार भनिकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ अनि पवित्रतालाई हामीले सिद्ध पार्नुपर्ने हुन्छ। यहुदा 20 भनेको छ कि तिमी चाहिँ विश्वासदेखि अति पवित्र विश्वासमा बढेर जाऊ। अनि पौलले कोरिन्थीको मण्डलीलाई के भनेको छ भन्दाखेरि चाहिँ हामी एउटा महिमादेखि चाहिँ अर्को महिमामा सरेर जान्छौँ, एउटा महिमाको स्तरदेखि चाहिँ अर्को महिमाको स्तरमा हामी दिन प्रतिदिन बढेर जान्छौँ। सो यो चाहिँ परमेश्वरको वचन हो हामीलाई अनि यो वचन अनुसार चाहिँ तपाईँ अनि म हुर्किनुपर्छ। हाम्रो विश्वासको जीवनमा पनि म 15 वर्ष म 20 वर्ष भए भनेर हामी भन्छौँ, तर भए पनि हामी हुर्किँदैनौँ भने चाहिँ एक दिन जब अधिकार बाँड्ने समय आउँछ, त्यो दिन चाहिँ नहुर्केको छोरालाई चाहिँ बाउले आफ्नो बन्टा दिन सक्दैन। यद्यपि ऊ घरैमा बस्छ, यद्यपि ऊ उसको बुवाको घरमा बस्छ, तर बुवाको सम्पत्तिलाई चाहिँ उसले कहिले पनि अधिकार गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि पौलले इफिसी 1:18 भनेको छ कि तिम्रो बुलाहटको आशा चाहिँ के हो, त्यो चाहिँ तिमीले जान्न सक, त्यसभित्र भएको महिमा, त्यसभित्र भएको अधिकारलाई चाहिँ तिमीले जान्न सक। यीशु ख्रीष्टले पनि हामीलाई भन्नुभयो सत्य के हो तिमीले सो जान्ने छौ अनि सत्यले चाहिँ तिमीलाई स्वतन्त्र तुल्याउने छ। जब हामी सत्यता जान्दछौँ, हामी पापबाट मात्रै स्वतन्त्र हुने कुरा होइन,
तर हामी सत्य जान्ने बित्तिकै हामी एउटा बाल्य अवस्थाको दासत्वदेखि पनि हामी हुर्किएको एउटा पुरा प्रौढ मानिस, एउटा हुर्किएको व्यक्ति जस्तो हामी बनिन सक्छौँ अनि हाम्रो कुराहरूलाई हामी अधिकार गर्न सक्छौँ। परमेश्वरले तपाईँ अनि मलाई त्यो अधिकार गर्नलाई बोलाउनु भएको छ। हामी चाहिँ त्यो अधिकार पाएका व्यक्तिहरू हौँ। हामीले जब प्रभुलाई विश्वास गऱ्यौँ, हामीले जब उद्धार पायौँ, त्यो उद्धार चाहिँ केवल स्वर्ग जाने बाटो मात्र थिएन। मैले अगाडिको एपिसोडमा तपाईँलाई बताउँदै थिएँ कि कसरी यीशु ख्रीष्टले चाहिँ हामीलाई स्वर्ग लाने काम मात्रै गर्नु भएन, तर उहाँले त्यो परमेश्वरको सिंहासनदेखि यो पृथ्वीमा ल्याउने काम पनि गर्नुभयो। किन भन्दाखेरि चाहिँ किनभने उहाँले चाहिँ हामीलाई अधिकार गरेको चाहनुहुन्छ, किनभने उहाँले चाहिँ हामीलाई राज्य गरेको चाहनुहुन्छ अनि त्यो अधिकार गर्नलाई, त्यो राज्य गर्नलाई चाहिँ उहाँले हामीलाई सिकाउन चाहनुहुन्छ। अनि जब पनि कुनै बुवाले आमाले आफ्नो नानीलाई केही कुरा सिकाउँछ तब उसलाई चाहिँ एउटा स्कुलमा पठाउँछ। त्यस्तै प्रकारले परमेश्वरले हामीलाई पृथ्वी भन्ने स्कुलमा पठाउनु भयो, जुन स्कुलमा हामी राज्य गर्न सिक्छौँ, जुन स्कुलमा हामी अधिकार गर्न सिक्छौँ। त्यो कुरा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। त्यसले गर्दाखेरि भजन सङ्ग्रह 115 16 पदमा भनेको छ कि स्वर्ग चाहिँ परमेश्वरको हो तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई दिनुभएको छ। किन हामीलाई दिनुभयो पृथ्वी भन्दाखेरि चाहिँ किनभने परमेश्वरले दिनुभएको पृथ्वीलाई जब हामीले राज्य गर्छौँ, हामी त्यसलाई चलाउन सिक्छौँ, तब चाहिँ परमेश्वरले हामीलाई त्योभन्दा ठुलो ठुलो कुराहरू हामीलाई दिन चाहनुहुन्छ। हामी जुन राज्यभित्र पस्नलाई तयारी हुँदैछौँ त्यो चाहिँ यो पृथ्वी जति मात्र सानो छैन, सीमित छैन, तर त्यो चाहिँ एकदमै ठुलो छ, त्यो असीमित छ। आजको दिनमा वैज्ञानिकहरूले के भन्दैछ भन्दाखेरि मानिस बाँच्न सक्ने धेरै यस्तो ग्रहहरू छ बाहिर शून्यतामा भनिकन उनीहरूले पत्तो लगाइराखेको छ। अनि त्यो ग्रहहरूमा चाहिँ किन परमेश्वरले हामीलाई राख्नु भएन होला, किन चाहिँ हामीलाई यो सानो पृथ्वीमा हामीलाई एकदम भिडभाडमा राख्नुभयो भन्दाखेरि चाहिँ किनभने उहाँले हामीलाई सिकाउन चाहनुहुन्छ। सो आज म तपाईँलाई हामीले परमेश्वरको आदिमा परमेश्वरले स्वर्गहरू र पृथ्वीलाई सृष्टि गर्नुभयो भन्ने शब्दलाई जो छ त्यो आदिमा भन्ने शब्दलाई जुन चाहिँलाई चाहिँ हामी रेसित भनिकन हामी सिक्दैछौँ, त्यसको अर्थलाई हामीले अस्तिदेखि हेर्दै थियौँ। हामीले हिब्रूको शब्दलाई हेर्दै थियौँ। मैले तपाईँलाई भजन सङ्ग्रह 119 भनेको छु। म तपाईँलाई काम दिन चाहन्छु, सिक्नुहोस्। अब तपाईँले भजन सङ्ग्रह 119 अध्यायलाई पढ्नु भने त्यहाँ तपाईँले पढ्दै जानु हुँदाखेरि हरेक अध्याय चाहिँ 8-8वटा पदको एक एकवटा पङ्क्ति छ अनि त्यस्तो चाहिँ 22वटा पङ्क्ति छ। अब 8 गुणा 20 तपाईँको 8 गुणा 20 160 भइहाल्यो। त्यहाँदेखि त्यसमा अझै 16 जोड्दाखेरि जब 176वटा त्यहाँ तपाईँले बाइबलको भर्सेसहरू भेटाउनुहुन्छ, 176वटा भेटाउनुहुन्छ। अनि 176 गुणा त्यसलाई चाहिँ 8ले भाग गर्दाखेरि चाहिँ 22वटा खण्ड हुन्छ। अनि त्यो 22वटा खण्डको माथि आलेफ, बेट, गिमेल, डालेट भनेर त्यसरी लेखेको छ। अनि तपाईँले पढ्नु, त्यसलाई राम्रोसँगले पढ्नु भने त्यो चाहिँ हिब्रूको अक्षरहरू हो। अनि परमेश्वरले हामीलाई चाहनुहुन्छ त्यो कुरा जानोस् भनिकन, त्यसै कारणले गर्दाखेरि जब भजन सङ्ग्रह परमेश्वरको वचन लेखियो त्यति बेला चाहिँ त्यो शब्दहरू पनि त्यहाँ लेखिएको थियो। र मैले तपाईँलाई भन्दै थिएँ जुन यो शब्दहरू हिब्रूको शब्दहरू हामीले रेसिट भन्ने शब्द छ, रेसिट भन्ने शब्द चाहिँ त्यो हिब्रूको शब्दहरूले जसरी जोडेर बनेको छ त्यसमा चाहिँ जतिवटा शब्द छ मैले त्यो शब्दलाई एक एकवटा गरिकन तपाईँलाई बताउने कोसिस गर्दैछु। त्यसमा चाहिँ तपाईँले आलेफ भेटाउनुहुन्छ अनि त्यसको बादमा तपाईँले सिन भन्ने शब्द भेटाउनुहुन्छ। अनि यो सिन भन्ने शब्दको विभिन्न आयामहरू हामीले हेरिरहेका छौँ र अहिलेसम्म अगाडिको 10वटा एपिसोडमा हामीले एउटै शब्दलाई मात्रै पनि हामीले अध्ययन गरिसकेका छैनौँ। परमेश्वरको वचन यति साह्रो गहिरो छ, कहिले पनि नाप्नै नसकिने, यति साह्रो गहिरो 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 गहिरो, त्यो कहिले पनि नसिद्धिने, किनभने स्वयं परमेश्वर नै वचन हुनुहुन्छ। अनि जब हामीले त्यो वचनलाई नै अध्ययन गर्दैछौँ, यो एउटा हामीले यो 20-20 मिनटको हामीले त्यो शब्दलाई हेर्दै गर्दाखेरि अहिलेसम्म एउटा शब्दलाई हेर्न हामीलाई 200 मिनट लागिसक्यो। तर त्यो पनि हामीले टुप्प टुप्प अलि मात्रै, त्यसलाई तपाईँले अझै जब ग्रहण गर्नुहुन्छ, तपाईँ आफैले अध्ययन गर्नुहुन्छ, त्यति बेला त्यसको अझै गहिरो अर्थ तपाईँले बुझ्न सक्नुहुन्छ। तर आज म तपाईँले त्यो सिन भन्ने शब्दको त्यसको त्यो तेस्रो शब्दलाई म आज फेरि पनि बुझाउन चाहन्छु। त्यो सिनको अर्थ चाहिँ के हुन्छ त भनिकन। सो हामी त्यो तेस्रो शब्दलाई हेर्दै गर्दाखेरि त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ सिन भन्ने शब्दको अर्थ चाहिँ परमेश्वरको दया अनि करुणा। परमेश्वरको दया र करुणा एकपट्टि छ, तर अर्कोपट्टि चाहिँ के छ भने नि परमेश्वरको न्याय अनि परमेश्वरको धार्मिकता छ।
दुईवटा कुरा छ, दया र करुणा एकपट्टि छ अनि अर्कोपट्टि चाहिँ परमेश्वरको न्याय र धार्मिकता अथवा सत्यता छ। सो परमेश्वरले जुनै पनि काम गर्दै गर्नु हुँदाखेरि परमेश्वरले त्यसै काम गर्नुहुन्न। दया भन्ने कुराको परिभाषा हाम्रो लागि धेरैपल्ट हामी त्यसलाई थुप्रो प्रकारले परिभाषित गर्ने कोसिस गर्छौँ। दया भन्ने बित्तिकै हामीले दया गर्नुपर्छ, जता पनि दया गर्नुपर्छ, जता पनि दया गर्नुपर्छ भनिकन हामी दया देखाउने गर्छौँ। अनि कतिजना मान्छेले परमेश्वरको वचनलाई के गर्छ भने अधुरोसँगले कोट गर्छ। अधुरोसँगले यहाँ के भनेको छ भने जस्तो कि हिब्रूको वचन एउटा वचन छ जहाँ चाहिँ यसो भनेर लेखेको छ कि आपसमा सबैजनासँग मेलमिलापमा बस भनेको छ। सबैजनासँग मेलमिलापमा बस। अब यो वचनलाई हामीले एउटा आयामबाट मात्रै हेऱ्यो भने कस्तो हुन्छ? सबैजनासँग परमेश्वरको वचनले भन्छ हामीलाई मेलमिलापमा गर बस। सो म एउटा नराम्रो काम गर्ने मान्छेसँग, एउटा के भन्नु, एउटा पियक्कड मान्छेसँग, एउटा जडिया मान्छेसँग मैले मेलमिलाप गर्नु हो भने अब वचनले त भन्छ मलाई मेलमिलाप गर भनेको छ। अब मैले यो वचनलाई चाहिँ आदि कल्चो बुझेँ भने चाहिँ परमेश्वरले त्यो रेसिट आदिमा एउटा संसारलाई सृष्टि गर्दै गर्नु हुँदाखेरि के गर्नुभएको थियो भन्ने कुरालाई बुझिनँ भने चाहिँ मैले के गर्छु, वचनलाई यति मात्रै बुझ्छु, सबैजनासँग मेलमिलापमा बस्नु। अनि म के गर्छु, त्यो व्यक्तिसँग मेलमिलापमा बस्ने कोसिस गर्दाखेरि म आफै पनि उसको आदतलाई सिकिपठाउँछु। म आफै पनि उसको आदतसँग म घोलमेल हुन थाल्छु, किनभने वचनले त मलाई मिल भनेको छ। अनि म मिल्नु भनेपछि त उसले मलाई केही गर्नु अराएपछि म त्यहाँ अर्बाङ्गे हुनु मिलेन, म त गर्दिनँ भन्नु मिल्दैन, किनभने परमेश्वरको वचनले त भन्छ तिमी मेलमिलापमा बस। म एकजना भाइसँग बात मार्दै थिएँ अनि त्यो भाइले उसको समस्या मलाई बताइराखेको थियो। अनि उसले मलाई के भन्दै थियो भने फोन गरिकन, दाजु म मेरो समय प्रभुसँग बिताउन चाहन्छु अनि म प्रभुसँग हिँड्न चाहन्छु। अनि धेरैपल्ट मेरो त्यो प्रभुसँग समय बिताउने चाहने इच्छा, म प्रभुसँग हिँड्न चाहने इच्छा चाहिँ धेरैजना मान्छेको लागि समस्याको कारण भयो भनेर उसले भन्दै थियो। मैले कसरी चाहिँ भयो त भनेर मैले उसलाई सोध्दै थिएँ। अनि उसले भन्दै थियो मेरै मण्डलीमा पनि मानिसहरूले के भन्छ नि, उनीहरूसँग भोजमा गइनँ, उनीहरूसँग गेम खेल्नु गइनँ, उनीहरूसँग कुनै कुरा गर्नु गएन भने उनीहरू मसँग रिसाउँछ। अब परमेश्वरको वचनले त मलाई मेलमिलाप गर्नु भनेको छ, मैले त्यसलाई कसरी सन्तुलित गर्नु भनिकन मलाई सोध्दै थियो उसले। अनि मैले भने परमेश्वरको वचनले के भन्छ त तिमीले त्यो स्ट्यान्डर्ड चाहिँ राख्न जरुरी छ, तिम्रो त्यो स्ट्यान्डर्ड। अनि बाइबलले चाहिँ के भनेको छ, पहिला तिम्रो बुलाहट र चुनावलाई पक्का गर। फर्स्ट थिङ, पहिला कुरा चाहिँ तपाईँ अनि मैले मेरो जीवनमा पक्का गर्नुपर्ने कुरा चाहिँ के हो, हाम्रो बुलाहट हो अनि हाम्रो चुनाव हो। अनि त्यसको बादमा मात्रै अरू कुराहरू आउँछ। सो तिमीले प्रायोरिटाइज गर्दै गर्दाखेरि, तिमीले त्यो कुरालाई प्राथमिकता दिँदै गर्दाखेरि तिमीले त्यो कुराभित्र तिम्रो बुलाहट अनि चुनावसँग मिल्ने कुरा छ कि छैन। यदि छ भने ठिकै छ, होइन भने चाहिँ तिमी त्यो कुरादेखि बाहिर निस्किनु पर्छ, किनभने बाइबलले चाहिँ कुन कुरा पहिला गर्नु भनेर हामीलाई सिकाएको छ। अनि धेरैपल्ट हामीले यो कुरा नबुझ्दाखेरि चाहिँ के गर्छौँ भने हामी मेलमिलाप गर्नु भनेर हामी गलत कुराहरूलाई पनि हामी हाम्रो जीवनमा धारण गर्छौँ। धारण नै गलत नै कुरा त गर्दैनौँ, तर हामी त्यससँग सहमति जनाउँछौँ अथवा त्यो कुरासँग हामी स्वीकृति जनाउने बित्तिकै के हुन्छ भने हाम्रो मेलमिलापले चाहिँ हाम्रो आत्मीयतालाई अथवा परमेश्वरसँगको हिँडाइलाई चाहिँ त्यसले भत्ताभुङ्ग पारिदिन्छ। बाइबलले रोमीको किताब 8 अध्यायको 6 पद 7 पद अनि 8 पदमा के भनेको छ भने चाहिँ त्यहाँ चाहिँ शरीरमा मन लाउनु चाहिँ परमेश्वरसँग चाहिँ शत्रु हुनु हो। जब पनि कुनै व्यक्तिले शरीरमा मन लगाउँछ त्यो मानिस चाहिँ परमेश्वरसँग चाहिँ शत्रु भइरहेको हुन्छ, किनभने शरीर र आत्माको चाहिँ एक दुस्राको विरुद्धमा लडाइँ भइरहेको हुन्छ। गलाती 5 अध्यायले भन्छ उनीहरूको बिचमा चाहिँ लडाइँ छ। शरीरले चाहिँ आत्माको कुरा पुरा नहोस् भनेर चाहिँ त्यसको आत्माको विरुद्धमा लडाइँ गर्छ, आत्माले पनि शरीरको कुरा पुरा नहोस् भनिकन लडाइँ गरेको गर्छ। तर बिचमा मन छ, प्राण छ, अनि त्यो प्राण जसकोपट्टि लाग्छ त्यही नै सफल हुन्छ। प्राण चाहिँ यदि शरीरको कुरापट्टि लाग्छ भने शरीर नै सफल हुन्छ र प्राण चाहिँ यदि आत्माको कुरामा लाग्छ भने आत्माको कुरा चाहिँ सफल हुन्छ। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ मेलमिलाप गर भन्दै गर्दाखेरि चाहिँ हामीले त्यो मेलमिलापलाई कसरी बुझ्छौँ त? अब म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले हेरिराख्नु भएको छ, अब तपाईँले यो प्रश्न आफैलाई सोध्नुहोस्, तपाईँले कसरी बुझ्नुहुन्छ? लु मलाई जवाब दिनुहोस्। तपाईँले भन्नुभएको त म सुन्दिनँ, तर त्यो तपाईँको जवाब दिँदै गर्नु हुँदाखेरि
तपाईँको कानले पनि त्यो जवाबलाई सुन्दैछ। मेलमिलाप गर्नु भनेको के? हामीले मेलमिलाप गर्नु भनेको चाहिँ संसारसँग हामी एउटै हुनु भनेको हो त। मेलमिलाप गर्नु भनेको चाहिँ के संसारले जस्तो गर्दैछ त्यस्तै गर्नु भनेको हो त? अब यदि तपाईँको प्रश्न हो भनेर तपाईँले भन्नुहुन्छ भने चाहिँ बाइबलले त्यसको मुनिको भर्स भनेको छ, तर तिमी पवित्रताको पछि लाग भनेको छ। सबैजनासँग आपसमा मेलमिलाप गर भनेको छ। तर फेरि बाइबलले यो पनि भन्दैछ, तर पवित्रताको पछाडि लाग। अब यो वचनलाई म पढ्न चाहन्छु, तपाईँले मसँग खोल्नुहोस्। हिब्रूको किताब 12:14। सबैजनासँग मेलमिलाप गर र पवित्रताको पछि लाग, जसबाट कुनै मानिसले परमप्रभुलाई देख्दैन। हेर्नुहोस् त यो वचनले के भन्दैछ? सबैजनासँग मेलमिलाप गर, तर त्यसको मुनि के भनेको छ? तर पवित्रताको पछि लाग भनेको छ। सो मेलमिलाप चाहिँ मैले कहाँसम्म गर्नु मिल्यो भन्दाखेरि चाहिँ नि, जुन ठाउँसम्म पवित्रता चाहिँ भङ्ग हुँदैन, जुन ठाउँदेखि पवित्रतासँग चाहिँ सम्झौता हुन थाल्छ नि, त्यो ठाउँदेखि चाहिँ मेलमिलाप हुँदैन। त्यो ठाउँदेखि चाहिँ म अलग हुनपर्ने हुन्छ, म छुट्टिनु पर्ने हुन्छ, बाइबलले नि हामीलाई धेरैपल्ट नि विरोध गर्नु, भाग्नु, त्योदेखि तर्किनु भनेर थुप्रो ठाउँ हामीलाई सिकाएको छ। हरेकपल्ट हामीलाई लडाइँ गर्नु भनेर सिकाएको छैन। बाइबलमा भनेको छ वचनको अधीनमा रह, शैतानको विरोध गर, त्यो तिमीहरूबाट भाग्छ भनेको छ एक ठाउँ। तर फेरि तिमोथीको पुस्तकमा तिमोथीलाई पौलले भनेको छ जवानीको अभिलाषाहरूदेखि चाहिँ तिमी के गर? भाग भनेको छ। सो जवानीको अभिलाषादेखि चाहिँ भाग्नुपर्ने रहेछ। त्यो अभिलाषासँग चाहिँ म फाइट गर्छु भने नि तपाईँ हार्नुहुन्छ। अन्त बाइबलले के भनेको छ? हामीलाई भाग्नु पनि सिकाएको छ, लडाइँ गर्नु पनि सिकाएको छ। सो सबै लडाइँ सबै ठाउँमा गएर तिमी लडाइँ गर भनेको छैन। सबै अर्को ठाउँमा चाहिँ के भनेको छ? तँ चाहिँ तिनीहरूको मार्गमा खडा पनि नहुनु, अभोइड गर्नु पनि भनेको छ। भजन सङ्ग्रह 1:1 दुष्टहरूको मार्गमा खडा नहुनु भनेको छ। गिल्ला गर्नेहरूलाई साल अभोइड गर्नु भनेको छ, उनीहरूको बैठकमा नबस्नु भनेको छ। सो हामीलाई वचनले के सिकाएको छ नि? अभोइड गर्नु, भाग्नु, अथवा त्योदेखि तर्किनु, त्योदेखि भाग्नु अनि लडाइँ गर्नु, 3वटा स्ट्राटेजी सिकाएको छ। तर हामी कोही बेला नि वचनलाई अधुरो प्रकारले हेर्छौँ। अनि के हुन्छ भने हामी परमेश्वरले हामीलाई प्रेम गर्नु भनेको छ, प्रेम गर्नु भनेको छ भनेर हामी प्रेमको परिभाषालाई नै हामीले उल्टा बनाइदिन्छौँ। अब म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, प्रेमलाई तपाईँले कसरी बुझ्नुहुन्छ? धेरैजना व्यक्तिहरू चाहिँ व्यवस्था चाहिँ अब छैन, व्यवस्था चाहिँ रहेन, व्यवस्थाको केही पनि अर्थ छैन। यीशु ख्रीष्टले नै भन्नुभयो म चाहिँ व्यवस्था पुरा गर्नलाई आएँ, अनि अब सिद्धियो भनेकन उनीहरूले भन्छ, होइन? त्यो वचनलाई तपाईँले राम्रोसँगले पढ्नुहोस्। मत्तीको किताब 5 अध्यायमा लेखेको छ, प्रभु यीशु ख्रीष्टले भन्नुभयो म व्यवस्थालाई रद्दी गर्न आएको होइन, तर व्यवस्थालाई पुरा गर्न आएँ। र तिमीहरू मध्ये जस कसैले यो व्यवस्थालाई पुरा गर्छ र अरूलाई पनि पुरा गर्न सिकाउँछ, त्यो चाहिँ परमेश्वरको राज्यमा ठुलो कहलाइन्छ। तर जुन व्यक्तिले चाहिँ त्यो व्यवस्थालाई पालन गर्दैन र अरूहरूलाई पनि गर्नु भनेकन नि सिकाउँछ नि, त्यो चाहिँ परमेश्वरको राज्यमा सानो कहलाइन्छ भनेको छ। मैले भनेको होइन यो कुरा, यो चाहिँ परमेश्वरको वचनले भनेको छ। सो यो वचनलाई जब हामी हेर्छौँ, हामी के बुझ्छौँ भन्दाखेरि नि एउटा व्यवस्था राखिदिनु भएको छ। व्यवस्था रोमी 7:14 अनुसार वचनले भन्छ कि व्यवस्था चाहिँ पवित्र छ, व्यवस्था चाहिँ आत्मिकी छ, ल इज स्पिरिचुअल भनेको छ। व्यवस्था चाहिँ आत्मिकी हो। हरेक व्यवस्थाको चाहिँ आत्मिकी अर्थ हुन्छ। व्यवस्था बनिँदै गर्दाखेरि चाहिँ परमेश्वरले त्यो आत्मिकी अर्थ राखिदिनु भएको छ। सो मैले अघि तपाईँलाई एउटा प्रश्न सोध्दै थिएँ, अब मैले कसैलाई प्रेम गर्नु हो र प्रेमको व्यवस्था मलाई थाहा छैन भने के हुन्छ? म एउटा विवाहित व्यक्ति हो, मेरो 2जना नानीहरू छ, मेरो छोरा अनि छोरी छ, अनि मेरो पत्नी छ जसले मलाई माया गर्छ, मलाई इज्जत गर्छ, उसले आफ्नो जीवन उसको आफ्नो जीवन मलाई दिएको छ, मैले मेरो जीवन उसलाई दिएको छु। मेरो नानीहरू जसले मलाई इज्जत गर्छ अनि उनीहरूले मलाई सम्मान गर्छ, म पनि उनीहरूलाई माया गर्छु। तर अब प्रेमको परिभाषा बुझेन भने के हुन्छ होला? प्रेमको परिभाषा नबुझ्दाखेरि नि मैले कुनै अर्को पराया स्त्रीलाई देखेर मैले उसलाई प्रेम गरेको भन्न सक्छु। मैले चाहिँ उसँग फ्लर्ट गर्न थालेँ, अनि तिमीले किन यसो गरेको भनेर मेरो पत्नीले मलाई सोध्यो भने यदि प्रेमको व्यवस्थै छैन भने म उसलाई के भन्छु? म त उसलाई प्रेम गरेको, किनभने परमेश्वरको वचनले भन्छ सबैजनासँग प्रेम गर, सबैलाई प्रेम गर, सबैलाई माया गर, अनि सबैसँग मेलमिलापमा बस भनेको छ। सो त्यो वचनलाई मैले मानेको, हिब्रू 12:14 व्यवस्थालाई मैले मान्दैछु भनिकन मैले भन्न सक्छु। सो त्यो भन्ने बित्तिकै के हुन्छ? त्यो कुराले चाहिँ
अब मेरो जीवनलाई भत्ताभुङ्गै बनाइदिन्छ, किनभने मेरो जीवनमा मेरो सोच्ने तरिका चाहिँ के भयो, कने भएर गयो। सो यहाँ परमेश्वरको वचनले चाहिँ हामीलाई कसरी सिकाउँदैछ त भन्दाखेरि चाहिँ यहाँ परमेश्वरको वचनले हामीलाई सिकाउँदैछ कि परमेश्वरको वचन जब हामी हेर्छौँ, यो सिन भन्ने शब्दको अर्थ त्यहाँ चाहिँ के छ भने नि, परमेश्वरको वचनमा चाहिँ दया र भलाइ छ, दया र करुणा छ, तर अर्कोपट्टि चाहिँ फेरि इन्साफ र सत्यता पनि छ। सो त्यसले गर्दाखेरि चाहिँ यदि मैले दया र करुणा मात्रै भन्छु भने नि मान्छेलाई थाहै हुँदैन, धेरैपल्ट ऊ पापमा लड्छ। प्रभुको सेवकहरू, प्रभुको सेविकाहरू किन पापमा लड्छ? थुप्रैजना व्यक्ति पापमा लड्ने एउटा कारण चाहिँ के हो भन्दाखेरि, थुप्रो कारणहरूमध्ये एउटा कारण चाहिँ के हो भने उनीहरूले दया र करुणा र इन्साफ र सत्यताको परिभाषालाई राम्रोसँगले नबुझेको कारणले गर्दाखेरि। जब परमेश्वरले नि संसारलाई सृष्टि गर्दै हुनुहुन्थ्यो, आदिमा भन्ने शब्द आयो है, रेसिट भन्ने शब्द आयो। त्यो शब्द आउने बित्तिकै त्यो शब्दभित्र अझै एउटा तत्त्व चाहिँ के थियो भने नि, त्यहाँ चाहिँ इन्साफ र धार्मिकता थियो, अथवा त्यहाँ चाहिँ सत्यता थियो। त्यहाँ चाहिँ इन्साफ थियो, त्यहाँ चाहिँ सत्यता थियो, धार्मिकता थियो। अनि त्यो इन्साफ र सत्यता चाहिँ जबसम्म नि स्थापित हुँदैन हाम्रो जीवनमा, तबसम्म चाहिँ हामीले परमेश्वरको कुरालाई गर्न सक्दैनौँ, तबसम्म चाहिँ हामीले परमेश्वरको कुरालाई सम्पूर्णतामा देख्न सक्दैनौँ। धेरैजना मान्छेले चाहिँ यो कुराको फाइन ब्यालेन्सलाई मिलाउनु नजान्दाखेरि उनीहरूको जीवन भत्केर जाँदैछ, उनीहरूको सेवकाई भत्केर जाँदैछ। अनि प्रेम प्रेम प्रेम, दया दया दया, ग्रेस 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 भन्दै चलिरहेको छ। तर के हुँदैछ, झन् अवस्था चाहिँ भत्किँदै जाँदैछ। परमेश्वरले भन्नुभयो, तिमीहरूको खातिर मेरो नाउँ चाहिँ अन्य जातिहरूको बिचमा अपमानित भएको छ। हाम्रो कारणले गर्दाखेरि जब हामीले परमेश्वरको कुरालाई बुझ्दैनौँ, जब हामीले परमेश्वरको कुरालाई हाम्रो जीवनमा वास्तविकतामा बुझ्दैनौँ भने चाहिँ हामीले परमेश्वरको नाउँलाई अपमानित तुल्याइरहेका हुन्छौँ। सो जब परमेश्वरले रेसित भन्दै हुनुहुन्थ्यो अथवा परमेश्वरले आदिमा केही कुरालाई गर्दै हुनुहुन्थ्यो, त्यो शब्दभित्र चाहिँ नि परमेश्वरले यो तत्त्व पनि हाल्दै हुनुहुन्थ्यो। अब यो जान्न हामीलाई किन जरुरी छ भन्दाखेरि नि, किन जब परमेश्वरले बोल्दै हुनुहुन्थ्यो नि, जब उहाँले बोलेर सृष्टि गर्दै हुनुहुन्थ्यो, त्यो बोल्दै गरेको शब्दको शक्तिमा चाहिँ यो सबै कुराहरू निस्केर जाँदै थियो। त्यहाँ धार्मिकता निस्केर जाँदै थियो, त्यहाँ दया निस्केर जाँदै थियो, भलाइ निस्केर जाँदै थियो, न्याय निस्केर जाँदै थियो, त्यो आगोले खार्ने आगो निस्केर जाँदै थियो। सो परमेश्वरले बनाउनु भएको सबै कुरा चाहिँ के थियो, एकदमै सिद्ध थियो। अन्त त बाइबलले भन्छ परमेश्वरले हेर्नुभयो र त्यो सिद्ध थियो, त्यो असल थियो, एन्ड इट वाज गुड भनिकन। किनभने परमेश्वरले त्यो गुड कुरालाई बनाउनुभन्दा पहिला नै त्यसलाई बनाउने, जसरी एउटा घर बनाउने व्यक्तिले एउटा घरलाई जब बनाउँछ, ढलाइ गर्छ, त्यहाँ सिमेन्ट हाल्छ, त्यहाँ बलुवा हाल्छ, त्यहाँ गिटी हाल्छ, विभिन्न कुराको तत्त्व केमिकलहरू हालिकन मुस्छ। अनि त्यो बनाउने त्यसको मसला के हुन्छ, मसलाको एउटा स्ट्रेन्थ हुन्छ। तपाईँ कन्स्ट्रक्सन गर्ने व्यक्ति हो भने तपाईँलाई थाहा छ त्यसमा कतिको मसला हुनुपर्छ, त्यसको रेसियो हुन्छ, एउटा 3:1 को 4:1 को 5:1 को मसला भनिकन मान्छेले भन्ने गर्छ है। त्यस मतलब चाहिँ त्यसको स्ट्रेन्थ हो, अथवा त्यसमा एक बोरा सिमेन्टमा कति अरू चिजलाई फिट्यो, टालिने चिजसँग चाहिँ अरू कति फिटेको छ। तपाईँले जति बलियो कन्स्ट्रक्सन गर्न चाहनुहुन्छ त्यति नै तपाईँले त्यहाँभित्र एकदमै बलियो चिजहरूलाई हाल्नुहुन्छ। त्यस्तै प्रकारले परमेश्वरले पनि यहाँ संसारलाई सृष्टि गर्दै हुनुहुन्थ्यो। परमेश्वरले संसारलाई सृष्टि गर्दै गर्नुहुँदाखेरि परमेश्वरको सृष्टिमा परमेश्वरले एक-एकवटा सक्कली शक्तिशाली तत्त्वहरू हाल्नुभएको छ। त्यस्तै प्रकारले तपाईँको जीवनमा पनि परमेश्वरले त्यही कुरा राख्नुभएको छ। आज कतिजना तपाईँ यसो भनेर जिउँदै हुनुहुन्छ, मेरो जीवन त त्यस्तो छैन, तर तपाईँ नाश हुनुको लागि, बिग्रिनुको लागि, तपाईँको जीवन खतम बनाएर जानुको लागि बनिनु भएको होइन, त्योभन्दा ठुलो कुराको लागि परमेश्वरले तपाईँलाई बनाउनु भएको हो। सो आज म तपाईँसँग प्रार्थना गर्न चाहन्छु, यो आशिष दया अनि करुणा सँगसँगै धार्मिकता र सत्यताको आशिष चाहिँ प्रभुले तपाईँको जीवनमा पनि खोलिदिएको होस् भनिकन म प्रार्थना गर्न चाहन्छु। आउनुहोस् हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, म यस घडी प्रार्थना गर्छु तपाईँको छोराछोरी जतिजनाले पनि यो कार्यक्रमलाई हेरिरहेको छ, पवित्र आत्मा उनीहरूको जीवनमा तपाईँको धार्मिकता र सत्यता, तपाईँको दया अनि करुणा चाहिँ स्थापित गरिसक्नु भएको छ। अघिबाट नै हरेक मानिसको जीवनमा तपाईँले गर्नुभएको छ। तर प्रभु, अब त्यसको
परिणामहरू त्यसको फलहरू पनि देखा पर्न थालोस्। जुन ठाउँमा प्रभु अज्ञानताले गर्दाखेरि कुरा नबुझेको कारणले गर्दाखेरि जीवन प्रभु कने भएको छ, पवित्र आत्मा आजदेखि त्यो कुराहरू चाहिँ स्थापित हुन थालेको होस्। म प्रार्थना गर्छु प्रभु तपाईँको रगतले पवित्र आत्मा हरेक कुरालाई प्रभु जुन कुराले जीवनमा खोट लागेको छ, अपवित्र तुल्याएको छ प्रभु, त्यो कुराहरू धोइदिएको होस् अनि उनीहरूलाई पवित्र शुद्ध अनि चोखो पारिदिएको होस्। पवित्र आत्मा म तपाईँको अभिषेकलाई बोल्छु, अभिषेकको कारणले गर्दाखेरि चाहिँ जुवाहरू भाँचिएको होस्। धेरैजनाले यसरी भनेर बसिरहेको छ, मेरो जीवनको कुनै पनि आशा छैन। होइन प्रभु, तर तपाईँले साँच्चै नै हामी भित्र तपाईँको राज्यलाई हाल्नु भएको छ अनि त्यो राज्यलाई चाहिँ एक एकजनालाई बुझ्नलाई तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। धन्यवाद प्रभु तपाईँले गर्नुभएको लागि। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले, आमेन। जय मसीह। र हामी फेरि पनि अर्को सप्ताह यही समय यही दिन तपाईँसँग भेट्नेछौँ अनि तपाईँले लेखेर हामीलाई बताउनुहोस् प्रभुले तपाईँको जीवनमा कस्तो काम गरिराख्नु भएको छ, तपाईँको के कुरालाई बुझ्दै हुनुहुन्छ, तपाईँ कुन आयाममा हुर्किँदै हुनुहुन्छ, जसमा कि हामी त्यो गवाई अरूहरूसँग पनि बाँट्न सकौँ। जबसम्म हामीले भेट्दैनौँ परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिएको होस्। हुन्छ, हामी फेरि अर्को सप्ताह भेट्नेछौँ। जय मसीह।